खरसाङ खण्ड अन्तर्गत घैयाबारीमा आज एक घर पहिरोको चपेटमा परेको छ। घैयाबारीको माने डाँडामा रहेको अनिता थापाको घर नजिकैबाट गएको पहिरोले उक्त घर पहिरोको मुखैमा पारेको छ। NH55 अन्तर्गत घैयाबारीदेखि गिद्ध पहाड जाने रोड सुरु भएको नजिकतिर रहेको उक्त घरमा आज बिहान 8:30 गएको समय गएको पहिरोले घरलाई खतरामा पारेको छ। उक्त पहिरोले घैयाबारीदेखि गिद्ध पहाडसम्म जाने सडक बाधित बनाएपछि रोड सफा गरेर गाडी कुद्न सक्ने बनाइएको छ। तर स्थानीय अनिता थापाको घर भने पहिरोको चपेटमा परेको छ। उक्त पहिरोपछि विनयपन्थी युवा मोर्चा तीनधारे महानदी समष्टिका सभापति केवल राई पहिरो स्थलमा पुगेका थिए। पहिरोको चपेटमा परेको अनिता थापाको परिवारलाई घैयाबारीको नेताजी हाई स्कुलमा रिलिफ क्याम्पमा राखिएको जानकारी केवल राईले दिएका छन्। हजुर, म चाहिँ अनिता थापा हो। मानेडाँडा भएपछि मेरो घर के अरे आज अहिले बिहान 8:30 पहिरो गएको। मलाई त अप्पर छ, पहिरो गयो। मैले पहिला पनि कति भनेको यहाँनिर लेखेर पनि दिएको, सायद फोटोहरू पनि खिचेर कति डिपार्टमेन्टमा पनि दिएको, ब्लकतिर स्टुडियोतिर पनि। अहिलेसम्म कुनै एक्सन लिएको छैन हो। अहिले त बस्नु साह्रै डरसरी भइसक्यो। घरको पनि अवस्था एकदमै यो 2000 बनाएको घर अब कुनै रिपोर्ट गर्छ न घरभित्र पनि पुरै ड्यामेज भइरहेछ। वरिपरि घरभित्र भुइँहरू यस्तो वालहरू पनि घर बाहिर पनि पुरै छैन, पुरा ड्यामेज भयो हो। आज बेलुकाभित्र बस्नु अवस्था पनि छैन, त्यही कारण अब कसरी हुन्छ गरेर। आजसम्म चाहिँ यही घरमै बसेँ हो। अब अब आज बेलुकादेखि चाहिँ अब कहाँ बस्नुपर्ने हो त्यो गर्नु तपाईँहरूले गरिदिनुहुन्छ। नर्सरीसँग त्यो पनि बुढाबुढीहरू छ, अनि त्यो पनि छैन हो, घरको पनि ठिक छैन। अझ स्कुलमा दिनुभयो भने अब सबैजना भएर स्कुलमा दिनुभयो भने हामी त्यहाँ नै बस्छौँ। घर चाहिँ अब छिट्टै बनाइदिनु त्यही बना भनेको लेखेर फोटोहरू खिचेर पनि कति दिएँ मैले। त्यो अहिलेसम्म कुनै एक्सन लिएको छैन, फ्लिपकार्टतिर पनि दिएको थिएँ यो घरमा पहिला पनि। नै हाम्रो कुनै डिपार्टमेन्टबाट नै सहायता गरेको छैन। अब हामी त गरिब दुःखी मान्छे कसरी गर्नु र पनि जति सक्दो आफ्नै खर्चले नै गरेँ हो। अब आजदेखि चाहिँ अब हामीलाई पुरै असुविस्ता भइरहेछ मसिनको।